बेहदको परम महाशान्ति छ। लाइफ इन मल्टिभर्स, मल्टिभर्सको जीवन, आत्माको अन्तिम पुरुषार्थ, अध्याय 17। यो समय मनुष्यको सबैभन्दा ठुलो पुरुषार्थ आफ्नो मनलाई वशमा गर्नु हो, किनकि यो मन हर पल कामना जन्माइदिइरहन्छ, चाहे त्यो भौतिक जगतको होस् या अरू कुनै। मन निरन्तर कार्य गरिरहन्छ। मनुष्य आफ्नो बुद्धि विवेकद्वारा तय गर्छ कि उसले के गर्नुहुन्छ अनि के गर्नु हुँदैन। शास्त्रमा पनि मनलाई मोक्षको कारण बताइएको छ र अधोगतिको कारण पनि बताइएको छ। मन नै कर्ता र भोक्ता हो। मनुष्य हर पल आफ्नो ज्ञान वा अज्ञानको वशमा कामना बढाइरहेको छ, चाहे त्यो शुभ कामना होस् या अशुभ कामना। मन त के गलत के सही छुट्याउन सक्दैन, तर बुद्धि तथा विवेकद्वारा नै के सही हो के गलत हो भन्ने कुरा निर्क्युल गर्न सकिन्छ। त्यसैले हर पल यो मनलाई वासना, व्यर्थ चिन्ता, तनाव, काम, क्रोध, मोह, नकारात्मक सोचबाट पर राख्नु नै पुरुषार्थ हो। यो मनुष्य चोला यानी मनुष्य शरीर त केही समयको लागि मात्र हो। यो क्षणभङ्गुर चोला हो, तर यो चोला महत्त्वपूर्ण पनि छ। यही शरीरद्वारा गरिएको कर्म नै मनुष्यलाई आत्मज्ञानतर्फ लग्दछ र अन्तिम समयमा परम गति प्राप्त गर्न सक्छ, जुनद्वारा मनुष्य यस जीवन मृत्युको चक्रबाट माथि उठ्न सक्दछ। त्यसैले मनमा प्रमाद नआओस्, किनकि लापरवाही मनुष्य स्वयंको लागि भारी पर्न सक्छ। मनुष्यले आफ्नो ज्ञान बढाउनु छ, जसले गर्दा उसले तर्क दिन सकोस् र मनलाई ठिक ठाउँमा लगाउन सकोस्। उदाहरणको लागि विद्यार्थीलाई खेल्न मन लाग्छ, तर यदि ऊ परीक्षाको समय पनि खेली बस्दछ भने फेरि परीक्षामा फेल हुन्छ। त्यसैले बुद्धिद्वारा तर्क दिन जरुरी छ कि अहिले खेल्नको समय लगायो भने 1 वर्ष त्यसै खेर जान्छ। अनि त्यस्तै तर्कद्वारा मन बदलिन्छ र मन खेलबाट हट्दछ। आध्यात्म अनि ज्ञान मार्गमा चलेको मनुष्यले मनलाई तर्क दिइरहनु जरुरी छ कि यदि यस जन्ममा आत्मज्ञान एवं ब्रह्मज्ञान अनि ईश्वरको प्राप्त गर्न सकिएन भने अनन्त जन्मसम्म 84 लाख योनिको चक्रमा फस्नु पर्नेछ। जसरी पहिला अनन्त जन्म बित्यो, त्यस्तै अनेकौं जन्म धारण गरेर फेरि यही मनुष्य लोकमा धक्का खानु पर्नेछ। बुद्धिमा सही ज्ञान धारण गरेर त्यस मार्गमा चल्नु पर्नेछ। आफ्नो अन्तःकरण शुद्ध गर्नु पर्नेछ। आफ्नो गुरु वा इष्टको ध्यान लगाउनु पर्नेछ। त्यस्तो गुरुको चयन गर्नुपर्छ जसले परम सत्य ज्ञान दिउन् र परमात्माको परिचय दिउन्। यो धरतीलोक कर्मको हिसाब किताब पूरा गर्नको लागि बनाइएको हो। यो कर्मभूमि हो। त्यसैले यहाँ सत्कर्म गर्दा गर्दै नै परमात्मा वा ईश्वरको याद गर्नुपर्छ। मनुष्यको एक गल्ती पनि भारी हुन सक्छ। आफ्नो मनलाई उनै सर्वशक्तिमान परमेश्वरको चिन्तनमा लगाउनु पर्दछ, किनकि जुन कुराको चिन्तन गरिन्छ चित्तमा पनि त्यही कुरा रहन्छ। त्यसैले हरदम उनै भगवान परमात्मा परमेश्वरको चिन्तनमा यो मनलाई लगाउनु पर्दछ। त्यसैले परमात्मा भगवान श्री कृष्णले पनि गीतामा भन्नुभएको छ कि तिमी मलाई मन देऊ, किनकि मन नै मोक्षको मार्ग खोल्नेछ। भक्ति मार्गमा आत्मस्वरूपको चिन्तन, भजन, पूजा आदि मार्गहरू बताइन्छ। ज्ञान मार्गमा परमात्माको ध्यान, योग, तपस्या, समाधि, साधना, आत्मस्वरूप एवं ज्ञान स्वरूप बन्ने मार्ग बताइएको छ। तर गीतामा ज्ञानीलाई नै श्रेष्ठ बताइएको छ।
ज्ञान मार्गद्वारा नै आत्मा कर्मातीत अवस्था प्राप्त गर्न सक्दछ अनि स्वयंलाई चिन्न सक्दछ। स्वयंलाई चिन्नु सबैभन्दा ठुलो पुरुषार्थ हो। मनुष्यसँग यही दुई मार्ग छन्। आफ्नो विवेकद्वारा कुनै पनि मार्ग अपनाउन सकिन्छ। भक्तिको फल नै ज्ञान हो। ज्ञान मार्गमा ज्ञान, योग, सेवा, धारणा छन् र यी चारै विषयमा आत्माले उत्तीर्ण हुनु छ। तब नै ऊ आत्मस्वरूप बन्न सक्दछ। यो मनुष्य जीवनमा यही नै साँचो र आखिरी पुरुषार्थ हो। परमात्मामा मन लगाउनु अनि उनको प्राप्तिको लागि सम्पूर्ण समर्पणको भावना हुनु नै साँचो पुरुषार्थ हो। सोको पहिचान, हद अनि बेहदको आत्माको बारेमा जानु। मनुष्य अनन्तकालदेखि आफ्नो अस्तित्वको खोजी गरिरहेको छ। ऊ जान्न चाहन्छ कि ऊ कस्तो खालको आत्मा हो र कहाँबाट आएको हो। बेहदको ज्ञानबाट यो थाहा हुन्छ कि आत्मा मूल रूपमा दुई प्रकारको हुन्छ। एउटा भयो हदको आत्मा अनि अर्को बेहदको आत्मा। दुवै किसिमको आत्मामा जमिन आसमानको फरक छ। हदको आत्माको सर्जन तत्त्वबाट भएको हो, जबकि बेहदको आत्मा परम प्रकाश, परम महतत्त्वले बनेको छ। हदको आत्मा अनि जीवात्मामा कुनै भेद छैन, किनकि दुवैलाई परम ज्ञान छैन र उनीहरू न परम ज्ञानको खोजीमै निस्कन्छन्। उनीहरू यस मायावी दुनियाँमा मस्त रहन्छन्, जबकि बेहदको आत्मा परम दिव्य ज्ञानको खोजीमा भड्किरहन्छन्। बेहदको आत्मामा बेहदको परम प्रकाश छ, जुन अर्बौं खर्बौं सूर्यभन्दा पनि शक्तिशाली छ। हदको आत्माको स्थूल शरीर, सूक्ष्म शरीर अनि कारण शरीर हुन्छ भने बेहदको आत्माको स्थूल, सूक्ष्म, कारण, महाकारण अनि परम महाकारण शरीर हुन्छ। हदको आत्माको आवरण आकाश, अग्नि, वायु, जल, माटोले बनेको छ भने बेहदको आत्माको आवरण परम प्रकाश, परम महातत्व, परम तत्व भित्र परम आकाश, परम अग्नि अनि परम वायु, आकाश, अग्नि, वायु, जल र पृथ्वी तत्त्वले बनेको छ। हर कुनै आत्माको पहिचान ज्ञान हो। हर कोही आत्मा आफ्नो रचयितासम्म नै जान सक्दछ, त्योभन्दा माथि जान सक्दैन। जस्तो कि शिवको रचना शिव भए ठाउँसम्म जान सक्छ, महाशिवको रचना महाशिव भए ठाउँसम्म जान सक्छ। यदि कोही परम महाशिवको रचना हो भने युनिभर्ससम्मको ज्ञान बुझ्न सक्दछ। यदि बेहदको आत्मा हो भने बेहदको ज्ञान सुन्नेछन् र त्यो तहसम्म जान सक्दछन्। त्यस आत्मामा अनन्त समयको रेकर्डिङ छ, तर उसले स्वयंलाई जागृत गर्नुको लागि आत्मस्वरूप धारण गर्नुपर्नेछ। बेहदको आत्मा ज्ञान सागर मन्थन गर्नेछन् जबसम्म ऊ पूर्ण तरिकाले आफूमा विश्वास गर्ने छैन, परमपितालाई चिन्ने छैन, तबसम्म उसको पुरुषार्थ खतम हुने छैन। यदि मात्रै होइन, उसको लक्ष्य पनि विश्व कल्याणको हुनेछ। ऊ आफ्नो सम्पूर्ण शक्ति विश्व कल्याणमा लगाउनेछ। बेहदको आत्मामा जब बेहदको ज्ञान आउँदछ, तब बेहदको वैराग्य आउनेछ। हदको कुरामा मन लाग्ने छैन। यो बेहदको आत्माको निशानी हो। बेहदको आत्मा स्वयंको होइन कि जगतकै उद्धार गर्ने सामर्थ्य राख्दछन्। बेहदको आत्मामा बेहदको शक्ति छ, तर यो अनेकौं आवरणले दबेर रहेको छ। बेहदको आत्मामा बेहदको परम प्रकाश छ, जुन अर्बौं खर्बौं सूर्यभन्दा पनि शक्तिशाली छ। यदि त्यो आत्मा 108 मध्येको हो भने 60% ज्ञान बुझ्नेछ। यदि 1008 मध्येको हो भने 50% ज्ञान बुझ्नेछ। यदि 16,000 मध्येको हो भने 20% ज्ञान बुझ्नेछ अनि 9 लाख आत्मा 10% ज्ञान बुझ्नेछन्। हामीले आफूले आफूलाई बेहदको आत्मा सम्झेर बेहदको ज्ञान धारण गर्नु छ। आफ्नो समय, सङ्कल्प अनि श्वास विश्व परिवर्तनमा लगाउनु पर्दछ। बेहदको परम शान्ति।